नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल आर्मीको अफिसर क्याडेट सेकेन्ड लेफ्टेनेन्ट पदको इंग्लिशको क्वेशनहरुको बारेमा चर्चा गर्नेवाला छु। तपाईहरुलाई अफिसर क्याडेटको सिलेबस अनुसार 60 मार्क्सको आईक्यू को क्वेशन आउँछ, त्यसैगरी 100 मार्क्सको जीके, त्यसैगरी नेपाली, इंग्लिश र म्याथमेटिक्सको आउँछ। यो भिडियोमा मैले तपाईहरुलाई इंग्लिश विषयको 100 मार्क्सको क्वेशनको बारेमा चर्चा गर्नेवाला छु र अर्को भिडियोमा जीके, म्याथमेटिक्स र आईक्यू को पनि क्रमशः गर्नेछु है त। सो भिडियोलाई ढिला नगरिकन अगाडि बढाउँ। इंग्लिश को मात्र 100 पूर्णाङ्कको एक्जाम हुने गर्छ, छुट्टै दिन छुट्टै एक्जाम हुन्छ है। यो चाहिँ तपाईको 2 घण्टा 30 मिनेट तपाईलाई समय दिएको हुन्छ। त्यसमध्ये चाहिँ मल्टिपल चोइस क्वेशनहरु र थ्योरी लेख्ने क्वेशनहरु पनि सोधिन्छ है। सो अब फर्स्टमा मल्टिपल चोइस, समवन स्टोल माई पेन भनेको चाहिँ यो चाहिँ अब तपाईको डिडन्ट डे भनेको छ। यो चाहिँ यस नो क्वेशन जस्तो अथवा चाहिँ नेगेटिभ क्वेशन जस्तो बनाउने छ है त। त्यसैगरी अब द बल रोल्ड डट इन्टु द होल हुन्छ है। यसको सही आन्सर चाहिँ द क्राउड लुक्ड, क्राउडले के गरेको हुन्छ, एट व्हाइल द पुलिस सराउन्डेड द हाउस, एट हुन्छ है। यसको चाहिँ लुक्ड एट हुन्छ। चेन्ज द गिवन सेन्टेन्स इन्टु इन्डाइरेक्ट स्पिच भनेको छ। ही सेड आई हेभ मिस्ड द ट्रेन भनेको छ। यसको चाहिँ ही सेड ड्याट ही ह्याड मिस्ड द ट्रेन हुन्छ है। आई ह्याभ छ, यहाँ चाहिँ अब तपाईले के गर्नु पर्यो, इन्डाइरेक्ट स्पिच बनाउँदा ही ह्याड हुनु पर्यो है। त्यसैगरी अब चेन्ज द सेन्टेन्स इन्टु इन्डाइरेक्ट स्पिच भनेको छ। ही सेड टु हर प्लिज गिभ मी अ ह्यान्डकर्चिफ भनेको छ। ही रिक्वेस्टेड हर टु गिभ हिम अ ह्यान्डकर्चिफ भनेर भन्नु पर्यो तपाईले है। चेन्ज द भोइस अफ द फलोइङ सेन्टेन्स भनेको छ। यो चाहिँ यसलाई प्यासिभ भोइसमा लैजानु पर्यो। समबडी स्टोल माई ब्याग भनेको छ। माई ब्याग वाज स्टोलन भनेर चाहिँ तपाईले बनाउनु पर्यो है। त्यसैगरी अब चेन्ज द गिवन सेन्टेन्स इन्टु प्यासिभ भोइस। आई हेभ कम्प्लिटेड द असाइन्ड टास्क भनेको छ। द असाइन्ड टास्क हेज बिन कम्प्लिटेड बाई मी भनेर लेख्नु पर्यो तपाईले है, प्यासिभ भोइस बनाउँदाखेरि चाहिँ। त्यसैगरी अब अर्को चाहिँ रोजी ह्याड रोजन डट रोजी ह्याड रोजन डट द बेडरुम भनेको छ। रोजी ह्याड रोजन क्लिन द बेडरुम हुन्छ यसको सही आन्सर। दे मेड मी वेट फर 2 आवर्स। त्यसैगरी एज अ टिनेजर आई युज टु डु है। सही आन्सरमा चाहिँ हामीले रेड तपाईलाई चाहिँ लगाइदिएका छौँ। थिङ्स द्याट माई प्यारेन्ट्स डिड नट एप्रुभ अफ भनेको छ। मिस्टर्स अधिकारी कम्प्लिटेड हर डिसर्टेसन एन्ड कोर्स लास्ट इयर भनेको छ है। त्यसैगरी समवान रिड्स द बुक हुन्छ, यो चाहिँ भब 5 हुने भयो। अ ग्रेट नम्बर अफ स्टुडेन्ट इन माई इङ्ग्लिस क्लास वेयर एब्सेन्ट अन फ्राइडे है। वाज आर ह्याड बिन र वेयरमा वेयर हुन्छ यसको सही आन्सर। सी रोट अ लेटर एन्ड पोस्टेड इट हुन्छ। द लयर रिसिभ द केस एन्ड सी वाज प्रिपेयर फर द ट्रायल। त्यसैगरी आर यु लुकिङ अबाउट द बुक द्याट यु बाउट इन अस्ट्रेलिया हुन्छ है। द बुक हुन्छ। आई बाउट अ रेड पेन यस्टरडे। द पेन वाज एक्सपेन्सिभ एन्ड फ्यान्सी वान भनेको छ। द करेक्ट नेगेटिभ अफ द सेन्टेन्स यु ह्याड बेटर गो होम नाउ भनेको छ। यसलाई चाहिँ यु ह्याड बेटर नट गो होम टु नाउ हुन्छ है। चेन्ज द फलोइङ सेन्टेन्स इन्टु यस नो क्वेसन भनेको छ। सी कुक्ड द भेजिटेबल भनेको छ। सी कुक्ड भनेको छ नि त हैन, त्यही भएर डिड सी कुक द भेजिटेबल भनेर भन्नु पर्यो अनि क्वेसन मार्क्स दिनु पर्यो यस नो क्वेसनमा है। द अर्थ गोज राउन्ड द सन डजन्ट इट हुनु पर्यो यो, यसलाई चाहिँ तपाईको अब। त्यसैगरी अब सब्जेक्टिभ क्वेसन है। फर्स्टमा चाहिँ अब्जेक्टिभ क्वेसन ग्रामरको आयो 20 मार्क्सको। अब चाहिँ तपाईलाई सब्जेक्टिभ क्वेसन 80 मार्क्सको आउँछ है। सो फर्स्टमा ट्रान्सलेट द फलोइङ इन्टु नेपाली भनेको छ। नेपाल इज नोन फर हर न्युमरस साइनी माउन्टेन्स भनेको छ। त्यसैगरी इट इज द माउन्ट एभरेस्ट विच गिभ एन आइडेन्टिटी टु नेपाल एन्ड नेपाली माउन्टेनर्स फ्रम अराउन्ड द वर्ल्ड हेभ टु ड्रिम टु कन्क्युर द टलेस्ट पिक बट नट अल सक्सिड टु मेक इट टु द हाइएस्ट पोइन्ट अफ द अर्थ। It has revolved unexpectedly cool temperature on the slope due to impact of glaciers भनेको छ। यसलाई चाहिँ अब कन्भर्ट गरेर देखेको छ। यस्तै क्वेसन आउँछ तपाईलाई 5 मार्क्सको। नेपाल यसको धेरै चम्किलो, यो क्वेसन चाहिँ इङ्ग्लिसमा सोध्यो, यसलाई नेपालीमा ट्रान्सलेट गर्नु पर्यो। यो चाहिँ नेपाल यसको धेरै चम्किलो हिमालहरूको लागि प्रसिद्ध छ भनेर भन्नु पर्यो है।
सगरमाथाबाट नेपाल र नेपालीको पहिचान हुन्छ। विश्वभरका हिमाल आरोहीहरूको लक्ष्य सर्वोच्च शिखर चुम्ने हुन्छ, पुग्ने हो, तर सबैले यो उद्देश्य पुरा गर्न सक्दैनन्। यसले गर्दा हिमनदीको प्रभावले भिरालो जमिनहरूमा धेरै चिसो तापक्रम बन्न पुगेको छ भनेर भन्नुपऱ्यो। मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। अफिसर क्याडेटको लोकसेवाको तयारी क्लास राम्रो विज्ञ टिचरहरूबाट हामीसँग भइसकेको छ। अनलाइन क्लास, फिजिकल क्लासको लागि हामीलाई मेसेज गर्न सक्नुहोला। तपाईँलाई PDF नोट मात्र चाहिन्छ सुपथ मूल्यमा भने पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। सो अब तपाईँको मेन फोकस भनेको अफिसर क्याडेट हुने हो भने तपाईँले फिजिकल इक्जाम त सकिहाल्नुहुन्छ। फिजिकल इक्जाम त्यस्तो गाह्रो हुँदैन, तर तपाईँको लोकसेवाको IQ को, त्यसै गरी GK को, इङ्ग्लिस, नेपालीको, म्याथमेटिक्सको इक्जाम चाहिँ टफ हुने गर्छ र कम्पिटिसन पनि धेरै हुने गर्छ है। अफिसर क्याडेट भनेको अधिकृत लेभलको नेपाली आर्मी जस्तो अफिसर हुने एउटा सुनौलो अवसर हो। तपाईँ +2 मात्र पास हुनुहुन्छ भने पनि सो यो अपर्च्युनिटी भनेको तपाईँले नगुमाउनु होला भन्न चाहन्छु। अनलाइन क्लास, फिजिकल क्लासको लागि हामीलाई मेसेज गर्नुहोला फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, भाइबरमा है त, ज्ञानमार्ग भनेर सर्च गरेर। सो अब यहाँ हेर्नुभयो भने अब अर्को चाहिँ ट्रान्सलेट द फलोइङ इन्टु इङ्ग्लिस भनेको छ। अब यसलाई चाहिँ नेपालीमा दिएको छ र यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो। यो पनि 5 मार्क्सकै हो होइन। शिक्षा नै देशको प्रमुख आधार हो। गुणस्तरीय शिक्षाका कारण हरेक देशले अपेक्षित विकास गर्ने बाटो तय गर्दछ। यद्यपि आजकल गुणस्तरका नाममा अरूको भाषा, संस्कृति, चालचलन र अवैज्ञानिक आडम्बर समेतको अधिक नक्कल हुन थालेकोले शिक्षाको वास्तविक मर्म हराउँदै गएको छ। शिक्षा प्रमाणपत्र प्राप्तिको लागि मात्र नभए असल चरित्र, अधिक देशभक्ति र अनुकरणीय व्यवहार निर्माणको लागि समेत हुनुपर्छ भनेको छ। अब यसको एन्सर हेरौँ है त। एजुकेसन इज द मेन फाउन्डेसन अफ द कन्ट्री भनेको चाहिँ अब शिक्षा नै देशको प्रमुख आधार हो भन्दाखेरि चाहिँ एजुकेसन इज द मेन फाउन्डेसन अफ the country. Because of quality education, every country set the path of expected development. However, तथापि यद्यपि भन्न खोजेको है, this day in the name of quality, the language, culture, behavior and unscientific pretension of other are being imitated more and more. The real essence of the education is being lost. Education should not only be for obtaining certificates but also for building good character, more patriotism and explanatory behavior भनेर लेख्नु पर्यो। अब त्यसपछि अर्को चाहिँ प्यासेज पढेर एन्सर लेख्ने छ है। रिड द फलोइङ प्यासेज एन्ड डु एज आस्क्ड भनेर चाहिँ अब फियर इज द मोस्ट पावरफुल इनिमी अफ रिजन। बोथ फियर एन्ड रिजन आर इसेन्सियल टु ह्युमन सर्भाइभल भनेर चाहिँ एउटा चाहिँ प्यासेज छ फियरसँग सम्बन्धित। यो प्यासेज तपाईँले राम्ररी पढ्नु पर्यो। अब यसको चाहिँ यो नोट चाहिँ मैले हाम्रो वेबसाइट ज्ञानमार्ग.com मा पनि राखिदिन्छु है। यो क्वेसनहरूको कलेक्सन चाहिँ तपाईँले हाम्रो वेबसाइट ज्ञानमार्ग.com मा गएर पनि हेर्न सक्नुहुन्छ। GYANMARK। अब एन्सर द फलोइङ भनेको छ म्याथीको प्यासेज पढ्ने र एन्सर दिने। वाइ डु यु थिङ्क फियर एन्ड रिजन आर इसेन्सियल टु ह्युमन सर्भाइभल भनेको छ। त्यसै गरी अब वाट डिड इडम्ट राइट इन England 20 years before the American Revolution भनेको छ। What is the consequences of displacing reason by fear? Why did the founder deny democracy? What warning has been given to the founder भनेको छ। अब यसको एन्सर पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। एन्सर चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला। म चाहिँ यसलाई बिस्तारै स्लाइड गरिदिन्छु। एन्सर पनि हेर्नु सक्नुहुन्छ। फिल द ब्ल्याङ्क, चुज द करेक्ट वर्ड्स फ्रम द प्यासेज। फेरि ब्ल्याङ्क भने प्यासेजबाट पनि धेरै आउँछ है। प्यासेज पढेर मजाले पढेर तपाईँले एन्सर दिनुपर्छ। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, राम्रो विज्ञ टिचरहरूबाट तपाईँलाई अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ, GK, IQ को, म्याथको, इङ्ग्लिसको, नेपालीको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ अब 4 नम्बरमा हेर्नुभयो भने राइट एन एसे अन वान अफ द टपिक इन 250 to 300 वर्ड्स भनेको छ। लेबर माइग्रेसन इन नेपाल, त्यसै गरी चाहिँ डिमिनिस सिभिक इन्गेजमेन्ट एमोङ कलेज स्टुडेन्ट इन नेपाल भनेर भनेको छ। त्यसै गरी राइट अ लेटर टु यर प्यारेन्ट्स सेयरिङ यर एक्सपिरियन्स एन्ड च्यालेन्जेस इन कोर्स अफ गेटिङ थ्रु अफिसर क्याडेट सिलेक्सन भनेर चाहिँ तपाईँले चाहिँ एउटा लेटर लेख्नुपर्ने हुन्छ। लेटरको स्याम्पल पनि हामीले राखिदिएका छौँ। हेर्नुहोस् त, यस्तै लेख्नु पऱ्यो है स्याम्पल। डियर प्यारेन्ट्स, आई एम फाइन हियर। आई होप दिस लेटर फाइन्ड यु टु इन द बेस्ट स्टेट अफ your health and spirit. Responding to your queries,
queries about my career plan, I am writing this letter to inform you about my interest in officer cadet of Nepal Army and challenges I facing in course of its preparation भनेर लेख्नु पर्यो। त्यसैगरी चाहिँ अब यो कन्क्लुजन पनि लेख्नु पर्यो तपाईले है। र अब त्यसपछि अब कंग्रेचुलेसन लेटर र कन्डोलेन्स लेटर पनि सोध्छ। कंग्रेचुलेसन चाहिँ तपाईको सिलेक्ट भयो भने चाहिँ यहाँ सोध्न सक्छ है। मैले तपाईलाई फेरि पनि भन्न चाहन्छु तपाईलाई कम्प्लिट पीडीएफ नोट चाहिन्छ। त्यसैगरी चाहिँ तयारी गर्नु मन छ अनलाइन क्लास फिजिकल क्लास पढेर नेपाल आर्मीको भने हामीलाई फेसबुक इन्स्टाग्राम व्हाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। तपाईहरुको डाउट हामीले क्लियर गर्ने छौं। के डाउटहरु छ के जिज्ञासाहरु छ लोकसेवाको क्लाससँग सम्बन्धित एक्जामसँग सम्बन्धित अफिसर क्याडेटसँग सम्बन्धित भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ है। नबुझेको कुराहरु मजाले कमेन्ट गर्नु होला र हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। थ्यांक यू।